फ्रेंड्स, आज सिटिजन एक्शन पार्टी को यह चुनाव भन्दा अगाड़ी को यह एकदम महत्वपूर्ण प्रेस कन्फ्रेन्स होना गई रह क्योंकि अब को कई समय पश्चात संपूर्ण भारत में तब को चुनाव घोषणा होने इलेक्शन कमिशन अफ इंडिया का तर्फब अस पश्चात सब तब को भारत को संपूर्ण राज्य में तब को मॉडल कोड अफ कंडक्ट को होने तब को लागू होने असैला लीएर सिटिजन एक्शन पार्टी ने तब को सिक्किम का संपूर्ण नागरिक अगाड़ी ये एउटा इंपोर्टेन्ट टपिक जो टपिक आज देशभरी को सब राजनीतिक दल अब को अरु कुरा इसलिए एकदम कस्तो भादा खेल तब को इंपोर्टेन्ट टपिक होना गई तई कुछ लीएर तब हमी सिटिजन एक्शन पार्टी ने हमी हेर्दाखे इलेक्ट्रल बोन्ड को इश्यू में हेर्दाखे हमी हम स्टेट को प्रमुख पार्टी सिक्किम डेमोक्रेटिक फ्रंट पार्टी अनि सिक्किम क्रांतिकारी मोर्चा पार्टी पनि त्यहाँको पनि संलग्नता देखेको छौ अनि त्यसलाई लिएर हामी आज यो प्रेस कन्फरेन्स गर्न गइरहेको छ। हामीसँग आज यस प्रेस कन्फरेन्समा उपस्थित हुनुहुन्छ मिस्टर महेश राई, उहाँ स्पोक्स पर्सन सिटिजन एक्सन पार्टी हुनुहुन्छ। त्यस्तै गरी मिस्टर अल्बर्ट गुरुङ, इज अल्सो स्पोक्स पर्सन सिटिजन एक्सन पार्टी, अनि म स्वयं मिस्टर प्रशान्त बाबु छेत्री, वर्किङ प्रेसिडेन्ट सिटिजन एक्सन पार्टी। अगाडिको यो इलेक्ट्रल बोर्ड लिएर हाम्रो स्पोक्स पर्सन मिस्टर अल्बर्ट गुरुङले तपाईँलाई जानकारी दिनुहुनेछ। सम्पूर्ण प्रेस एन्ड मिडिया फ्रेटर्निटीका जति पनि यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सबै सबैलाई सिटिजन एक्सन पार्टी सँगसँगै मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन स्वागत गर्दै विशेष सिक्किमभरिका यो आजका यो पत्रकार सम्मेलनलाई हेरेर बस्नुभएका सम्पूर्ण सिक्किमे नागरिकप्रति नमस्कार अथवा अभिवादन व्यक्त गर्दै विशेष आजको जुन यो प्रेस कन्फरेन्स सिटिजन एक्सन पार्टीले आज इलेक्सन डिक्लेयर हुनुभन्दा केही समय अगाडि जुन आज यहाँ गरिरहेको छ यो एकदमै महत्त्वपूर्ण विषय छ। यो सारा सिक्किमे नागरिकले बुझ्नुपर्ने विषय रहेको कारणले गर्दा यो एकदमै हामीले अर्जेन्टली आजको प्रेस कन्फरेन्स ढाकेका छौँ र विशेष हजुरहरू सबैलाई सर्वविदित नै भएको कुरा हो, सबैलाई थाहा भएकै कुरा हो कि 15 फेब्रुअरी 2004 को दिन 2024 को दिन 15 फेब्रुअरी 2024 में भारत को सर्वोच्च न्यायालय यानी कि सुप्रीम कोर्ट अफ इंडिया ने इलेक्टोरल बोन्ड्स गैर संवैधानिक अथवा अनकन्स्टिट्युसनल घोषित गरेको थियो र उहाँहरूले त्यही दिन अनकन्स्टिट्युसनल यो इलेक्टोरल बोन्डलाई अनकन्स्टिट्युसनल घोषणा गरे सँगसँगै उहाँहरूले मार्च 15 तारिकसम्म स्टेट बैंक अफ इंडिया यो इलेक्टोरल बोन्ड को डिटेल्स इलेक्टोरल बोन्ड्स को कुन कुन पार्टी इलेक्टोरल बोन्ड इन्क्याश गर्यो त्यो सबै डिटेल्स मागेको हुनाले गर्दा स्टेट बैंक अफ इंडिया ले एसबीआई ले इलेक्टोरल बोन्ड को डिटेल्स 13 मार्च को दिन सुप्रीम कोर्ट लाई दिएर अनि त्यही दिन इलेक्शन कमिशन अफ इंडिया को वेबसाइट में त्यो बोन्ड को डिटेल्स आएको थियो र विशेष यहाँनिर एकदमै ताज्जुबको कुरा के छ भन्दाखेरि उत्तर पूर्वी राज्यहरुमा हुन त इलेक्टोरल बोन्ड्स को सबैभन्दा बेसी हिस्सा बीजेपी पार्टी ले पाएको छ, त्यसको बादमा तृणमूल कांग्रेस, त्यस्तै गरी अन्य अरु राष्ट्र पार्टीहरुले त पाएकै छ भने नर्थ इस्टर्न स्टेटहरुमा रिजनल पार्टीजहरुको कुरा गर्नुपर्दा दुईवटा पार्टीले इलेक्टोरल बोन्ड्स किनेको अथवा उहाँहरुको पक्षमा इलेक्टोरल बोन्ड्स किनेर यो पार्टीहरुले इलेक्टोरल बोन्ड्सको पैसा पाएको जुन यो मिडियामा आएको छ त्यो दुईटा पार्टी हो। एउटा पार्टी हो सुनौलो सिक्किम बनाउँछु भनेर सिक्किमे जनतालाई एउटा आशा दिने पार्टी है। आज दिन कोड अफ कन्डक्ट लाग्दैछ, यो 5 वर्षमा उहाँहरूले कतिको काम गरे त्यो सबैले थाहा छ, तर सुनौलो सिक्किम बनाउने पैसा 36.5 करोड 36.5 करोड चाहिँ यो इलेक्टोरल बन्डबाट एसकेएम पार्टीले ल्याएको छ र यो एसकेएम पार्टीले ल्याएको पैसा सरासर अनकन्स्टिट्युसनल हो भनेर त सुप्रिम कोर्टले बताएकै छ। सँगसँगै हामी एसकेएम पार्टीको अध्यक्ष जो अहिले आजदेखि उहाँ सायद आजदेखि त कोड अफ कन्डक्ट लाग्दैछ तर भए पनि निवर्तमान मुख्यमन्त्री श्रीमान पिएस गोलेलाई हामी यो सिक्किमे नागरिकको पक्षबाट प्रश्न राख्न चाहन्छौँ, यो 36.5 करोड कहाँबाट आयो र यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लागि है यो पैसा चाहिँ कसले दियो, के कारणले दियो अनि यसको सोर्स चाहिँ सिक्किमे जनतालाई यहाँहरूले एसकेएम पार्टीले झट्टै बताउनु पर्ने हामी माग राख्दछौँ। र तपाईँहरूलाई भन्नुपर्दा एसकेएम पार्टीले इलेक्टोरल बोन्ड्स 2022 को अक्टोबर महिनादेखि उहाँहरूले पाउनु थालेको अथवा उहाँहरूको पक्षमा कसैले किनिदिएको अक्टोबर 2022 मा
2 करोड़ पैसा एसकेएम पार्टीले इलेक्टोरल बन्डबाट ल्याएको छ। त्यसै गरी जुलाई 2023 मा 8 करोड़ पैसा, जुलाई 2023 मा 8 करोड़। त्यसै गरेर जब सिक्किम व्यापी सिक्किम भरि नै यो जुन ग्लोफको कारणले गर्दा टिस्टा सिक्किम ऊर्जाको ड्याम पड्केको कारणले गर्दा सिक्किम भरि नै त्राही त्राही भइरहेको थियो, सिक्किम भरिको मानिसहरूले दुःख भोगिरहेको थियो। त्यो समयमा 2 दिनभित्रमा अक्टोबर 16 र अक्टोबर 17 2023 मा एसकेएम पार्टीले 18 करोड पैसा, 18 करोड पैसा, 18 करोड रुपिस इलेक्ट्रोरल बन्डमा उहाँहरूले 2 दिनभित्रमा इन्क्यास गरेको छ। त्यसै गरेर उहाँहरूले जनवरी 2024 मा 3 करोड पैसा, यसो गर्दाखेरि जम्मा जम्मी कुल 36.5 करोड पैसा आज एसकेएम पार्टीले ल्याएको छ। र हामी सिक्किमे नागरिकहरूलाई सिक्किमे जनतालाई होसियार गर्न चाहन्छौँ, यो पैसा समाज सेवाको पैसा होइन, जसले पनि यो पैसा दियो समाज सेवाको लागि दिएको होइन, यो पैसा दिएर उहाँहरूले केही न केही फाइदा सिक्किमबाट लिन्छ। र त्यसै गरी अर्को कुरा यहाँनिर अचम्मको कुरा के छ भन्दाखेरि सिक्किम बचाउँछु भन्ने पार्टीले है सिक्किम बाहिरको शक्तिले सक्यो, सिक्किममा बाहिरको मान्छेहरूको बाहिरको व्यापारीको निकै यहाँनिर सिक्किममा चलखेल भयो भन्ने पार्टी जो सिक्किम बचाउँछु भनेर आज हिँडिरहेको छ, त्यो पार्टीले 5.5 करोड रुपिस इलेक्टोरल बन्ड्सबाट ल्याएको छ, जसमा 18 जनवरी 2024 मा 50 लाख अनि 10 नोभेम्बर 2023 मा 5 करोड पैसा एसडिएफ पार्टीले पनि ल्याएको छ। एसडिएफ पार्टीले जनवरी 18 2024 मा 50 लाख र 10 नोभेम्बर 2023 मा 5 करोड, यानि कि 5.5 करोड सिक्किम बचाउने पार्टीले पनि बाहिरबाट पैसा ल्याएको छ। त्यस कारणले गर्दाखेरि यो तमाम कुराहरूले स्पष्ट गर्छ यो दुईटा पार्टी बाहिरको पैसा ल्याएर यो पालिको चुनावमा जाँदैछ। र एसडिएफ पार्टीको अध्यक्ष पवन कुमार चामलिङले पनि स्पष्टीकरण दिनु पर्यो, यो 5.5 करोड पैसा किन ल्याएको, के के कारणले गर्दा उहाँले पायो र कसले दियो। अनि सँगसँगै म एसडिएफ पार्टीको कार्यकर्ताहरू जो बिचरा एकदमै अहिले दुःख तकलिफमा हुनुहुन्छ, मैले पनि धेरैजना कार्यकर्ताहरू उहाँहरूको भेटाएको छु, पार्टीमा पैसा छैन, एकजना कार्यकर्ताले त जमिन बेचेर 15 लाख पार्टीलाई सघायो भन्दैछ, तर तपाईँहरूको बसले तपाईँहरूको नाइकेले 5.5 करोड बाहिरको मान्छे बाहिरको शक्तिको बाट पैसा ल्याएको छ। र सिटिजन एक्सन पार्टीले बारम्बार भन्दैछ कि सिक्किममा बाहिरको पैसाको चलखेल धेरै छ, आज चुनावमा हामी चुनाव त्यसै जित्छौँ भन्ने उहाँहरूको कन्फिडेन्स किन आयो भन्दाखेरि यसरी तपाईँको अनएकाउन्टेबल पैसा, जुन पैसा कहाँबाट आयो सोर्स पनि कसैलाई थाहा छैन, त्यस्तो पैसा ल्याएर उहाँहरू चुनावमा जाँदैछ। सिक्किमको नागरिकहरू होसियार बस्नुपर्छ, सिक्किमको युवाहरू होसियार बस्नुहोस्, किनभने यो पैसा उहाँहरूले ल्याएपछि 36 करोड ल्याउँदैछ भने 5,000 करोडसम्मको टेन्डर त अलरेडी उहाँलाई दिनुपर्छ। त्यस कारणले गर्दा यो इलेक्टोरल बन्ड सरासर अनकन्स्टिट्युसनल भनेर सुप्रिम कोर्टले बताइसकेको छ, र त्यसमा सिक्किमबाट विशेष अरू नर्थ इस्टर्न स्टेटको अरू पार्टीहरूले यसरी पैसा पाएको छैन, तर सिक्किमकै दुईटा पार्टीले किन दियो भन्ने कुरामा पनि यहाँ जति हामीले रिसर्च गर्ने अनुसार यहाँ हाम्रोमा पुख्ता जुन सबूत छ त्यस मुताबिक यो इलेक्टोरल बन्डमा सबैभन्दा बेसी कन्ट्रिब्युसन गर्ने कम्पनीको नाम हो टपमा, जो टपमा 13,068 करोड 1368 करोड कन्ट्रिब्युट गर्ने हो फ्युचर गेमिङ एन्ड होटेल सर्भिसेस प्राइभेट लिमिटेड। यो कम्पनीमा तपाईँको लटरी, सिक्किम लटरीमा ठुलो धान्धली गर्ने कम्पनी हो यो फ्युचर गेमिङ एन्ड होटेल सर्भिसेस प्राइभेट लिमिटेड हो। 2004 यहाँसम्म अहिलेसम्म सिक्किमको लटरीजको जति पनि कन्ट्र्याक्ट छ फ्युचर गेमिङ एन्ड होटेल सर्भिसेसले पाएको छ, र हामीलाई काहीँ न काहीँ शङ्का छ सिक्किममा जुन लटरीको घोटाला भयो, जुन लटरीको घोटालामा 2008 र 2010 को बिचमा सिक्किम सरकारको राजस्वबाट सिक्किम सरकारको ट्रेजरीबाट 4500 करोड चाहिँ सिक्किम ट्रेजरीलाई, सिक्किम गभर्मेन्टको ट्रेजरीलाई यो जुन फ्युचर गेमिङ एन्ड होटेल सर्भिसेसको कम्पनी छ उहाँहरूले नोक्सानी गराएको छ। त्यस कारणले गर्दा यो जति पनि पैसा आज यसरी इलेक्टोरल बन्ड्समा गएको छ यो सिक्किमे नागरिकको पैसा हो, तपाईँ हाम्रो बन्डमा आएको पैसा आज यसरी मिसयुज हुँदैछ। र सँगसँगै यहाँनिर धेरैवटा हाम्रोमा सबूत छ, जस्तै यो ग्लोफको टाइममा यो फ्युचर गेमिङ एन्ड होटेल सर्भिसेस भन्ने कम्पनीले मुख्यमन्त्री राहत कोषमा चिफ मिनिस्टर रिलिफ फन्डमा 1 करोड पैसा जम्मा गरेको छ। त्यसै गरेर यो जनवरी 10 2023 मा गान्तोकमा माई सिटी माई सपोर्ट भन्ने प्रोजेक्टमा सिसिटिभी क्यामेराहरूदेखि लिएर अन्य अरू सामग्रीहरू अन्य अरू सामानहरू यो गान्तोकमा यही कम्पनीले फेरि दिएको छ। र त्यसै गरेर कोभिडको टाइममा पनि उहाँहरूले
स्टिफ मिनिस्टर रिलिफ फन्डमा धेरै पैसा हालेको हाम्रोमा यहाँनिर जानकारी छ। त्यसकारणले गर्दाखेरि यो जुन कम्पनीले सबैभन्दा बेसी आज कन्ट्रिब्युट गर्यो इलेक्ट्रोरल बन्डमा, त्यो जम्मै पैसा चाहिँ काहीँ न काहीँ सिक्किमबाटै गएको छ, सिक्किमको जनताको पैसाको हिस्सा त्यहाँनिर गएको छ। अनि म तपाईँलाई डिटेल्समा है अघि मैले तपाईँलाई भने कुन कुन महिनामा अथवा कुन कुन तारिकमा कति कति पैसा आयो भनेर मैले भने, र म यहाँनिर तपाईँहरूलाई डिटेल्समा अझै गहिराईमा म तपाईँहरूलाई भन्न चाहन्छु। 20 जुलाई 2023 तपाईँको एकैसाथ एसकेएम पार्टीले 8 करोडको बन्ड यहाँनिर ल्याएको छ। 8 करोड पैसा 20 जुलाई 2023 इलेक्ट्रोरल बन्डबाट एसकेएम पार्टीले ल्याएको छ। त्यसै गरेर 17 अक्टोबर 2023 जब सिक्किममा ग्लफ भइरहेको थियो, भलबाडी आइरहेको थियो, त्यो समयमा 18 करोड पैसा एसकेएम पार्टीले पाएको छ। त्यसै गरी एसडिएफ पार्टीले पनि 10 नोभेम्बर अनि 18 जनवरी गरेर 5.5 करोड पाएको छ। र 19 जनवरीको दिन एसकेएम पार्टीले फेरि यही वर्षको 19 जनवरीको दिन 3 करोड पैसा एसकेएम पार्टीले ल्याएको छ। र यो फ्युचर गेमिङ एन्ड होटल सर्भिसेसको पैसा जुन छ, हामीलाई लाग्दैछ त्यही पैसा आज सिक्किमको यो दुईवटा पार्टीले ल्याएको छ। एउटा पार्टीले, जुन पार्टीले आज सिक्किमको युवाहरूलाई कयौँ सपना देखाउँदैछ है, जुन पार्टीले भन्दैछ हामी सिक्किमलाई सुनौलो बनाउँछौँ भन्दैछ, यो बाहिरको पैसाले सिक्किम सुनौलो हुनेवाला छैन। र सिटिजन एक्सन पार्टीले बारम्बार हामीले भनेको छौँ, सिक्किमको मान्छेले, सिक्किमको नागरिकले अब क्राउड फन्डिङद्वारा नै सिक्किममा सरकार स्थापित गर्नुपर्छ, स्थापना गर्नुपर्छ। र सिटिजन एक्सन पार्टीले गरेको क्राउड फन्डिङको महत्त्व यहाँनिर आएर सिक्किमको नागरिकहरूले बुझ्नुपर्छ। हामी यसरी करोडौँ करोडौँ पैसा कसैकोबाट हाम्रो पार्टीले ल्याएको छैन, हामी तपाईँहरूको सपोर्टले हामी यो भोटमा लाँदैछौँ। यो भोटमा कम्तीभन्दा कम्ती खर्चमा हामी भोट लड्नेछौँ। त्यसो गर्दा भविष्यमा तपाईँहरूको भावी सन्तानको लागि, तपाईँहरूको भविष्यको लागि सोच्ने पार्टी मात्र सिटिजन एक्सन पार्टी हो। सिक्किम बचाउँछु भन्ने पार्टीले पनि आज प्रमाण गर्यो तपाईँहरूलाई, उहाँलाई सिक्किमसँग मतलब छैन। फेरि पैसा बाँडेर हुन्छ, कसरी हुन्छ, सत्तामा फर्केर आउनु मात्रै उहाँहरूको एकमात्र उहाँहरूको उद्देश्य भनेको त्यही हो। त्यस कारणले गर्दा यो दुवै पार्टीलाई, एसडिएफ अनि एसकेएमलाई अब कोड अफ कन्डक्ट आज दिन लाग्यो। उहाँहरूले झट्टै सिक्किमको जनतालाई यो अनएकाउन्टेड पैसा जुन इलेक्ट्रोरल बन्ड्सबाट आएको छ, के कारणले आयो, कसले दियो, त्यो जम्मै डिटेल्स सिक्किमे समाजमा, सिक्किमे नागरिकहरूलाई चाहिँ उहाँले दिनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि विशेष यो कुरामा आज हाम्रो यो प्रेस कन्फरेन्स हो, र यहाँदेखि उता हाम्रो पार्टीको प्रवक्ता महेश राईज्यूले आफ्नो कुरा राख्नुहुनेछ। सबैजनालाई नमस्कार। जुन प्रकारले हाम्रो पार्टीको स्पोक्स पर्सन एबुट गुरुङले तपाईँहरूलाई यो आँकडाहरू देखाएर पैसाको चलखेल कहाँबाट भयो भन्ने विषयमा पनि जानकारी दिनुभयो, हामी अब सिक्किमे जनतालाई एक दुईवटा कुराहरू जनाउन चाहन्छौँ। जस्तै यो जुन चाहिँ उहाँले अगाडि पनि भन्नुभएको थियो कि सिक्किममा बाहिरको मान्छेको चलखेल छ भन्ने, बाहिरको लगानी भएको छ अनि सिक्किमलाई बचाउन एसडिएफले मात्र सक्छ भन्ने पार्टीले पनि पैसा ल्याएर यहाँनिर खर्च गरिराखेको हामीले देख्यौँ। अनि हामी सिटिजन एक्सन पार्टी यही कुरा तपाईँहरूलाई बताउन चाहन्छौँ कि जुन प्रकारले अहिलेको वर्तमान एसकेएम सरकारले सरकार चलाइराखेको छ, एउटा 9,000 तलब खाने एउटा व्यक्तिलाई उहाँले कामबाट निष्कासन गर्न सक्ने, त्यही प्रकारले तपाईँको जति पनि यो फेयरवेदर रोड्सको पैसाहरू तपाईँहरूलाई टाइममा दिएको छैन, त्यही प्रकारले जुन चाहिँ यो कर्मचारीहरूको डिए रिलिजै हुन नसकेकन अब आजदेखि कोड अफ कन्डक्ट लाग्नेवाला छ, त्यही प्रकारले मिड डे मिलमा जुन चाहिँ कुकको काम गर्नुहुन्छ उहाँहरूले जुन चाहिँ अनरेरियम पाउनुहुन्छ त्यो पनि महिनौ दिनदेखि नपाइराखेको अवस्था अहिले छ। तर जति पनि यो ठुलो ठुलो पार्टीहरू छ, जति पनि सरकारमा बसिसकेको पार्टीहरू छ, उहाँहरूले तपाईँहरूलाई यसरी अन्ध्यारोमा राखेर उहाँहरू आफै चाहिँ बाहिरबाट पैसा ल्याएर त्यो पैसाले उहाँहरूले यहाँनिर भोट लड्ने अनि भोट लडेर भोलिको दिनमा फेरि त्यो पैसा उहाँहरूलाई फर्काउनु पर्ने स्थिति सृजना गर्नेवाला छ। अनि सिटिजन एक्सन पार्टी यही भन्न चाहन्छ कि अब यो दुईवटा पार्टीहरूलाई, यस्तो महिला पार्टीहरूलाई हामीले यहाँबाट बिदा दिनुपर्छ। अब सिटिजन एक्सन पार्टीको सरकार ल्याउने यही मात्रै एउटा सुनौलो अवसर हो, यही मात्रै एउटा अनुकूल वातावरण हो। अब मात्र सिटिजन एक्सन पार्टी आयो भने मात्र यो सिक्किममा जति पनि यो बाहिरको चलखेल भएको अनअकाउन्टेड मनी जुन चाहिँ छ त्यो पैसाहरूको समाप्त हुन सक्छ। किनभने हामीले विगत दिनहरूमा देख्यौँ, पहिला गिफ्ट ऱ्याकेटको एउटा समय थियो है, गिफ्ट ऱ्याकेट भएर पुरा करप्सन भयो, त्यसको बादमा एमसिएक्सको ठुलो धाँधली भएको थियो, कहाँ भएको थियो, गिफ्ट ऱ्याकेट पनि सिक्किममै भएको थियो, एमसिएक्स पनि सिक्किममै भयो, अनि अहिले आएर यो इलेक्ट्रोरल बन्डको पनि
इलेक्टोरल बन्ड जुन चाहिँ छ त्यसमा हाइएस्ट कन्ट्रिब्युटर अथवा त्यो इलेक्टोरल बन्ड सबसे बेसी 1300 करोड भन्दा धेरै रुपियाँ लगानी गरेर चाहिँ जसले किन्यो त्यसले पनि सिक्किममा नै धाँधली गरिरहेको, हाम्रो सिक्किम चाहिँ एउटा एकदमै करप्सनको हेभन भइसकेको छ अनि त्यसबाट मुक्त गराउनको लागि अब एसकेएम र एसडिएफ पार्टीलाई हामीले बिदा दिनुपर्छ भन्ने सन्देश दिँदै हामी सम्पूर्ण पत्रकार समुदायबाट केही प्रश्न छ भने त्यसको अपेक्षा राख्दछौँ। विशेष अब यो जति पनि अब 30 कम्पनीहरूले कन्ट्रिब्युट गरेको छ इलेक्ट्रोरल बन्डमा, त्यसमा तपाईँको 14 कम्पनी त अलरेडी इडीको घेरामा छ, उहाँहरूलाई अलरेडी इडीले छापा पनि गरेको छ र मनी लन्डरिङ तपाईँको मिसम्यानेजमेन्ट यो फाइनेन्सियल मिसम्यानेजमेन्टको उहाँलाई केस पुरै छ र त्यसमा अब टपमा जुन फ्युचर गेमिङ एन्ड होटेल सर्भिसेस प्राइभेट लिमिटेड छ यो त अब 1998 एसडिएफ पार्टीको सरकारदेखि यता हेर्नु हो भने सिक्किमको लटरीको जुन ऱ्याकेट छ लटरी जुन चलाइरहेको छ तपाईँलाई मैले जुन भने तपाईँको 2008 र 2010 बिचमा यो कम्पनीले 4500 करोड चाहिँ सिक्किममा सिक्किमको सरकारलाई नोक्सान भयो र त्यसै गरेर तपाईँको 29 जनवरी 2015 दिन हाइकोर्ट अफ सिक्किमले क्लियरली भनेको छ कि सिक्किम सरकारले चाहिँ जुन लटरिस रेगुलेसन रुल 2010 छ त्यसलाई एकदमै कम्पाइल तपाईँको कम्प्लाई गरेको छैन, त्यो रुललाई नटेरिकन चाहिँ यो लटरीको जति पनि कन्ट्र्याक्ट चाहिँ दियो भनेर यो 2015 यो यसमा क्लियरली लेखेको छ भने अब यो टपमा आज फ्युचर गेमिङ एन्ड सर्भिसेस प्राइभेट लिमिटेडको कन्ट्रिब्युसन छ र यो मात्रै यस्तो कम्पनी हो जहाँ जसको चाहिँ सिक्किममा डाइरेक्ट केही न केही लगानी छ, उहाँहरूको डाइरेक्ट सिक्किमबाट उहाँहरूले यहाँ कन्ट्र्याक्ट पाइरहेको छ, उहाँहरूको मैले अघिबाटै तपाईँहरूलाई जानकारी दिएँ, उहाँहरूले मुख्यमन्त्रीको राहत कोषमा पनि पैसा दिइरहेको छ अनि उहाँहरूले यत्रो पैसा आज जुन दिँदैछ अब उहाँ त जो यो कम्पनीको मालिक छ मार्टिन सेन्टियागो भनेर उहाँलाई सेन्टियागो मार्टिन उहाँ कोइम्बटुर तमिलनाडुको बिजनेसम्यान हो र उहाँलाई त बारम्बार इडीले पनि यहाँनिर उहाँलाई जाँच गरिसकेको छ र त्यस कारण अहिले पनि सिक्किमको लटरी त यो फ्युचर गेमिङ एन्ड होटेल सर्भिसेसकै उहाँहरूले नै त्यसलाई सञ्चालन गरिरहेको छ, त्यस कारणले गर्दा अब अन्य अरू नर्थ इस्टर्न स्टेटको रिजनल पार्टीहरूले पाएको छैन पैसा, जस्तै नेसनल पिपल्स पार्टी एनपिपी मेघालयको उहाँहरू त नेसनल पार्टी हो नर्थ इस्टकै पार्टी हो तर एकै रुपियाँ पैसा पनि उहाँहरूले पाएको छैन अथवा पायो भने पनि उहाँहरूले यो दुईवटा पार्टीभन्दा धेरै कम्ती पाएको होला र यो अब यहाँ हेर्नुहोस् नेसनलिस्ट कङ्ग्रेस पार्टी जुन एनसिपी पार्टी छ ठुलो पार्टी हो नि त त्यो पार्टी त उहाँहरू त देशभरि इलेक्सन लड्छ उहाँहरूले त्यति बेसी पैसा पाएको छैन तर एसकेएम पार्टीले चाहिँ 36.5 करोड पैसा चाहिँ सिधा पाउनु भनेको चाहिँ यो काहीँ न काहीँ यहीँबाट सिक्किमबाट केही पाउँदैछ र त उहाँहरूले आज यसरी रुलिङ पार्टीलाई पैसा दिँदैछ, एसडिएफ पार्टीले केही न केही उहाँहरूको लागि पहिला उहाँहरूलाई फेभर दिएको थियो र त आज 5.5 करोड पैसा चाहिँ सिधै आज तपाईँको त्यो पार्टीलाई दिँदैछ अथवा यो पार्टीहरू फेरि सरकारमा आएर हामीले नै कन्ट्र्याक्ट पाउने हो हामी सिक्किममा करप्सन गर्नु पाउँछ हामी सिक्किमको पैसालाई अब सिक्किममा हामी जस्तो पाए जस्तो तरिकाले हुन्छ हामी बेसुमार हामी पैसा कमाउन सक्छ भन्ने औचित्यको साथमा उहाँहरूले यो फन्डिङ दिएको, किन भन्दाखेरि यो जति पनि कम्पनीजहरू यहाँनिर यो लिस्टमा छ इलेक्ट्रोरल बन्डको उहाँहरूले त केही न केही पाएकै छन् त, जस्तै यो मेगा इन्जिनियरिङ एन्ड इन्फ्रास्ट्रक्चर लिमिटेडले 966 करोड दिएको छ सेकेन्ड हायस्ट कन्ट्रिब्युटर हो, उहाँहरूले एउटा लद्दाखको जोजिला पासको टनलको 900 करोड हो कतिको टनलको उहाँहरूले पाइसकेको छ टेन्डर, त्यस कारणले गर्दा यो पैसा आएपछि त टेन्डर उहाँलाई दिनु पर्यो कुनै न कुनै कन्ट्र्याक्ट उहाँलाई दिनु पर्यो, त्यस कारणले गर्दा हाम्रो शङ्का मात्रै होइन जहाँसम्म हामीलाई लाग्दैछ यो फ्युचर गेमिङ एन्ड होटेल सर्भिसेसको नै उहाँहरूले नै यो पैसा दिँदैछ, त्यस कारणले गर्दा यो एकदम स्पष्ट नै यहाँनिर छ यो जति पनि मिडियामा रिपोर्ट छ। अब तपाईँले पार्टीले लगेको कुरामा चाहिँ तपाईँलाई नराम्रो लागेको होइन, सुप्रिम कोर्टले अब अनकन्स्टिट्युसनल भनेपछि यो अब धेरैवटा मिडिया रिपोर्ट अनुसार यो इन्डिपेन्डेन्ट इन्डियाको सबैभन्दा ठुलो स्क्याम भनेर पनि त्यो रिपोर्टहरू आउँदैछ, त्यस कारणले गर्दा अब सुप्रिम कोर्टले नै जजमेन्ट दिइसकेको छ नि, सुप्रिम कोर्टले नै आज यो बन्डको डिटेल्स लिएको हो, त्यस कारणले गर्दा हामीलाई अब आपत्ति अब पार्टी चलाउनको लागि पैसा चाहिन्छ, जस्तै हामी क्राउड फन्डिङ मार्फत हामी पार्टी चलाउँदैछौँ पार्टी चलाउनु पैसा एकदम चाहिन्छ, तर एसकेएम पार्टीले 5 वर्षमा जसरी कार ऱ्याली
हजार हजार गाडी कुदाएर कार्यले गर्दै थियो, तपाईँको हप्तै पछि कुनै न कुनै कार्यक्रम, रम्फूमा त यति बेसी कार्यक्रम गर्यो। अब त्यो कार्यक्रमहरूको फन्डिङ चाहिँ कहाँबाट भयो भन्दाखेरि मुख्यमन्त्रीको स्यालेरीबाट त होइन नि त, मुख्यमन्त्रीले जमिन बेचेर त त्यो गरेको छैन। अन्त यसरी नै पैसा जुन यो उहाँहरूले अब यो त फेभर लिनुको लागि पैसा उहाँहरूले दिँदैछ नि त, यो त सबैलाई थाहा भएकै कुरा। अब भन्नुको मतलब चाहिँ इलेक्टोरल बन्ड एकदमै यो इमोरल हो, यो आज जुन डेमोक्रेसी छ डेमोक्रेसीलाई यसले ठुलो घात पुर्याउँदैछ। अनि जुन पैसा इलेक्टोरल बन्ड मार्फत आउँदैछ त्यो चाहिँ अब सरासरी भन्नुपर्दा जुन कमिसन है, अब हामीले दुई नम्बरीमा अब कमिसनको पैसा त करप्सनमा गन्ती हुन्छ नि त, तर इलेक्टोरल बन्ड भनेर चाहिँ यो चाहिँ अब सत्ता बनाउनु खोज्दा खोज्दै पनि सुप्रिम कोर्टले चाहिँ अनकन्स्टिट्युसनल यसलाई घोषित गरेको छ। किन भन्दाखेरि यो कहाँबाट आयो, सोर्स कहाँ हो त्यो पनि कसैलाई थाहा हुँदैन, र यो एनोनिमस फन्डिङ हो, त्यस कारणले गर्दाखेरि यो त सरासर गलत हो। अनि एसकेएम पार्टीले सिक्किममा आज 32 निर्वाचन क्षेत्र छ, आज सिक्किमको 6 लाख पपुलेसन हो, आज 36.5 करोड त उहाँले इलेक्टोरल बन्ड मात्रै ल्याउँदैछ। यो बाहेक अरू उहाँले कतिबाट कमिसन लियो होला, यो माथि वेस्ट बन्ड मलको कति चाहिँ कमिसन उहाँले लियो होला। त्यसै गरेर ठुल्ठुलो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू उहाँहरूले 900 करोडको च्याकुङमा जुन बिल्डिङ बनिँदैछ, अब त्यहाँबाट जति पनि कमिसनको पैसा आउँदैछ यो त प्रजातन्त्रलाई प्रजातन्त्रको हत्या गर्नुको लागि ल्याएको पैसा हो नि त, इन्फ्लुएन्स गर्नु, पैसा दिएर आज मनी पावरले चाहिँ उहाँहरू फेरि सत्तामा फर्किन्छु भनेर उहाँले यसरी पैसा जम्मा गर्दैछ। र यसमा हामीलाई मात्रै होइन सारा सिक्किमको जनतालाई आपत्ति छ, किन भन्दाखेरि हाम्रो सिक्किमको जनताको जुन उहाँहरूको भोट छ, भोटको अधिकार छ, उहाँहरूको जुन सिक्किमे जनताले सिक्किमको लागि सोचेर भोट हाल्छ त्यो चाहिँ पैसाले किन्नु सक्दैन नि त। यो पार्टीले कोसिस गरे पनि सिक्किमको जनताको भोट किन्नु सक्दैन, तर भए तापनि उहाँहरूले आज यसरी इमोरल प्र्याक्टिसेसहरू डेमोक्रेसीको हत्या गर्नुको लागि उहाँहरूले गर्दैछ, त्यसमा हाम्रो आपत्ति हो। यसमा सबसे बिगेस्ट आई थिंक कन्ट्रिब्युटर अब हो, अब सिक्किममा पनि भाजपाको गठबन्धन छ, अब बिजेपी पनि योपालि चुनावमा जाँदैछ, उहाँहरूले पनि सिक्किमलाई उहाँहरूले मात्रै सिक्किमलाई समेट्नु सक्छ, सिक्किम सम्हाल्नु सक्छ भन्ने पनि कुरा छ। तर अब आज उहाँहरूले जुन हिसाबमा यसरी पैसा पाउँदैछ, अब काहीँ न काहीँ अब यो पैसा त चुनावकै लागि ल्याएको होला नि त। अब त्यसले गर्दाखेरि अब तपाईँले जुन कुरा गर्नुभयो, अब नर्थ इस्टमा अरू रिजनल पार्टी धेरै छ, जस्तै मिजोरममा अहिले सरकार चलाउने पार्टी छ जेपिएम, जोरम्स पिपल पार्टी, उहाँहरूको सरकार छ, उहाँहरूले त पैसा पाएको छैन। त्यसै गरेर मणिपुरमा छ त्यहाँको रिजनल पार्टिजहरू, नागाल्यान्डमा रिजनल पार्टिजहरू छ, मेघालयको त तपाईँहरूलाई मैले इक्जाम्पल दिइहालेँ। त्यस कारणले गर्दा अब सिक्किमको मात्रै दुईवटा पार्टीले, विशेष गरेर एसडिएफ र एसकेएमले मात्रै पाउनुको कारण चाहिँ उहाँहरूले चाहिँ अब स्पष्ट गर्नु पऱ्यो नि त। उहाँहरूको नेताले, उहाँहरूको दुवै पार्टीको अध्यक्षहरूले, दुवै पार्टीको नेताहरूले चाहिँ जनतालाई भन्नु पऱ्यो यो पैसा केसको लागि ल्याएको, के कारणले गर्दा उहाँहरूले यो पैसा ल्याउनु उहाँहरूलाई बाध्य पऱ्यो, अथवा कसले चाहिँ ल्याउँदैछ अनि किन ल्याएको, यो कुरा सिक्किमको जनताले जान्नुपर्छ, उहाँहरूले जान्ने अधिकार सिक्किमको जनताकोमा छ।